प्रस्तुत छ जीवा लामिछानेले लेख्नु भएको सहारामा सूर्यास्त। असलमा यो पूर्व निर्धारित यात्रा थिएन। कहिलेकाहीँ यात्राहरू आकस्मिकै तय हुन्छन्। त्यो कस्तो भने सपना जस्तो, अनायास र अचानकै। म गएको महिना मोरक्कोका ऐतिहासिक स्थानहरूको एक साता लामो यात्रामा थिएँ। यात्रा गर्नु र कुनै नयाँ स्थानतिर यसै बरालिनुले जीवनमा नयाँ रङ र उमङ्ग थप्छ। त्यो यात्रामा एक साँझ गाइड मोहम्मदले हामीलाई खबर गरे, भोलि हामी बास बस्ने एयरफाउद सहर सहारा मरुभूमिको गेटवे हो। अहो, सहारा मरुभूमि! म अनायासै उत्साहित भएँ। त्यो स्थान त एक रुखा सुक्खा मरुस्थल थियो, तर मेरो मनस्थल भने रसिलो भयो। मरुभूमिको कल्पना मात्रैले पनि अचानकै हृदयमा पुष्पोत्सव झैं बहार आयो। मोरक्को र अल्जेरियाको सीमा स्थित सहारा मरुभूमिमा विदिन्ता र म मित्रहरूको समूहसँगै थियौं। हामी एक शानदार दृश्यलाई आँखाभरि टाँस्न आतुर थियौं। त्यो थियो सहारामा सूर्यास्त हुँदाको अद्भुत क्षण। डढिरहेको सगर नियालिरहनु र सूर्यास्तपछि निम्तने अन्धकारको साक्षी बस्नु पनि जीवनको एक आनन्दमय बेला हो। भौगोलिक, जैविक र वानस्पतिक विविधता अनि बहुरङ्गी हराभरा प्राकृतिक सम्पदाले भरिएको देशका बासिन्दा हामी। तर बिल्कुल निर्जन, फराकिलो र सुक्खा भूमितर्फको यात्राले मन कौतूहलले भरिपूर्ण थियो। सहारा केवल मरुभूमि होइन, यो मानव इतिहासका अनेक आरोह अवरोहहरूले रचित एक किम्बदन्ती पनि हो। 92 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो विराट तथा सुनौलो भूमि रहस्य र रोमाञ्चको एक पर्याय पनि हो। माली, मोरक्को, मौरिटानिया, अल्जेरिया, ट्युनिसिया, लिबिया, नाइजर, चाड, सुडान, वेस्टर्न सहारा र इजिप्ट गरी 11 देशमा फैलिएको यो मरुभूमिको साम्राज्य 4800 किलोमिटर लम्बाई र 1800 किलोमिटर चौडाएको छ। क्षेत्रफलका हिसाबले यो मरुभूमि झण्डै युरोप महादेश जत्रो छ, जहाँ झण्डै 3वटा भारत अट्न सक्छन्। सहाराले एउटा भौतिक स्थान भन्दा पनि केही माथिको सम्पदाको परिचय बनायो। युगौंदेखि यसले सभ्यताहरूको चौबाटोका रूपमा अफ्रिकालाई भूमध्य सागरसँग जोड्ने एक विशाल पुलको काम गरेको छ। नुन, सुन र मसला जस्ता सामान लिएर प्राचीन कालदेखि नै यात्रीहरूको लामो लस्कर यही बलौटे जमिन पार गरेर अघि बढ्थ्यो। शताब्दीौंदेखि यही मरुभूमिमा यात्रारत छन् व्यापारीहरू। ती क्याराभानमा उनीहरूले सामान मात्रै ओसार पसार गरेनन्, एउटा समृद्ध सांस्कृतिक विरासत पनि नयाँ पुस्तालाई छाड्दै गए। उनीहरूले विचार, दर्शन र सपनाहरूको पनि आदान प्रदान गर्दै गए। युगौंदेखि अन्वेषक, स्वप्नशील, जिज्ञासु र कलाकारहरूलाई सहाराले सम्मोहनमा पारेको छ। यसको शाश्वत सुन्दरतामा थोरै भए पनि रङ्गिने पालो अब हाम्रो थियो। म पनि सहाराको सम्मोहनले डोरिएको एक यात्री हुँ। वार्षिक 25 सेन्टिमिटर भन्दा कम वर्षा हुने र खेती पटक्कै नहुने क्षेत्रलाई मरुभूमिको मापदण्डभित्र राखिएको छ। मरुभूमिमा कि बालुवा मात्रै हुन्छ कि बरफै बरफ। बरफै बरफको डेजर्ट अन्टार्क्टिकामा समेत म यसै वर्ष पुगेर आएँ। त्यो चिसो र हिउँ टाँसिएको महादेश भन्दा सहारा मरुभूमि ठिक विपरीत थियो। अन्टार्क्टिकामा लाखौं आइसबर्ग, हिउँका पहाड, हिउँका ताल तथा हिउँ गुन्द्री देखे। सहारामा चाहिँ तातो र बलौटे मरुभूमि, जहाँ 200 मिटरसम्मका असंख्य बलौटे पहाड छन्। सहाराको सबैभन्दा उच्च बिन्दु माउन्ट कुशी हो, जसको उचाइ 3415 मिटर छ। गाइडले भने आजभन्दा केही हजार वर्ष अघिसम्म हरियालीले ढाकेर ऋतुहरूको विविधता छाउने सहारा क्षेत्रको मरुभूमिकरण यस क्षेत्रमा निरन्तर भएको वन विनाशले भएको हो। उनले यसो भनिरहँदा वनको क्रमिक विनाशपछि कसरी एक हराभरा र जैविक विविधताले समुन्न ठाउँलाई उराट र उजाड बनाइदिने रहेछ भन्ने सोचेर म उद्वेलित भएको थिएँ। उद्वेलित मेरो मनमा आशाको एउटा दियो बल्यो जब उनले भने अबको 15,000 वर्षपछि यो विशाल मरुभूमि पुनः जंगलले ढाकिने कतिपय वैज्ञानिकहरूको अनुमान छ। हाम्रो इतिहासले भन्छ मरुभूमिकरणदेखि अनेक जलवायु परिवर्तन र पर्यावरण विनाशका कारक हामी मनुष्य नै हौं। सहारा मरुभूमिका सन्दर्भमा मलाई मोरक्कन यात्री इब्न बतुताको प्रसंग स्मरण हुन्छ, जसले सहारा क्षेत्रमा गरेका अनेक यात्राहरू बहुचर्चित छन्। इब्न यस्ता यात्री हुन् जो 22 वर्षको उमेरमै सन्
1325 आफ्ना माता पिता र जन्मभूमि छाडी एक खच्चड लिएर विश्व यात्रामा निस्किएका थिए। मिस्र, सिरिया, प्यालेस्टाइन, हाइब्रोन, त्रिपोल, जेरुसलेम, तताकिया, दमेस्क, बसरा, मदिना, बगदाद, मक्का हुँदै पूर्वी अफ्रिका, भारत, चीन, मालदिव्स आदि गरी त्यस समय उनले 75,000 माइल लामो यात्रा गरेका थिए। मोरक्को फर्किएर उनले सुल्तानलाई सहारा मरुभूमि लगायत विभिन्न स्थानमा आफूले गरेका भ्रमण वृत्तान्त सुनाए। सुल्तानले उनको यात्रा वृत्तान्त लिपिबद्ध गर्न आदेश दिए। त्यो बृहत भ्रमण वृत्तान्तको नाम तुहफत अल अजायब अल अफसार राखियो, जसको एक प्रति पेरिसको राष्ट्रिय पुस्तकालयमा अझै सुरक्षित छ। टिम्बुक्टुबाट जीवितै फर्कन सफल प्रथम युरोपेली रेने क्यालीले कठोर परिस्थितिको सामना गर्न आफूलाई एक मुस्लिम तीर्थयात्रीमा रूपान्तरण गरेका थिए। खोजको उत्कट प्यासबाट प्रेरित ती साहसीहरूले मानवीय सहन शक्तिका सीमा समेत जोडिदिएका थिए। यद्यपि अझै पनि सहारा मरुभूमि जोखिमपूर्ण क्षेत्र हो। अचानकै बहने बलौटे तुफानले कयौं मानव लस्करहरूलाई आफूभित्र लपेटेको छ। असह्य गर्मीले पनि कयौं मानिसको इयलिला मरुभूमिको बालुवामै समाप्त भएको छ। एरफाउद अर्थात विशाल मरुभूमिको किनारमा अवस्थित एक शहर, जसलाई सहाराको प्रवेशद्वार पनि भनिन्छ। यो मोरक्कोको यस्तो शहर हो जहाँ कुनै बेला नुन, मसला आदिको भारी बोकेर धुलाम्मे बाटोमा मानिसहरूको लस्कर लाग्थ्यो। फ्रेन्च प्रोटेक्टोरेट अन्तर्गतको सैन्य किल्लाका रूपमा यो शहरको स्थापना गरिएको थियो। हामीलाई मोहम्मदले भनेका थिए, एराचिडिया प्रान्तको प्रशासनिक केन्द्र तथा एक प्रमुख पर्यटकीय गन्तव्य मानिने यो शहरमा भोलि हाम्रो बास हुनेछ, जुन सहारा मरुभूमिको यात्राको आरम्भ बिन्दु हो। करिब 5 करोड वर्ष अघि सहारा मरुभूमि पानीमा डुबेको थियो। कालान्तरमा यो भूमि जमिनमा परिणत भयो। त्यसपछि सबै जलचर, थलचर र उभयचर प्राणीहरू जमिन मुनि दबिए। अहिले पनि त्यहाँ माछा, गोही र डाइनोसोरका अवशेष फेला पारेका छन् अन्वेषकहरूले। नेशनल ज्योग्राफिकको सन् 2005 को एक रिपोर्ट अनुसार विभिन्न समयमा सहारामा करिब 200 वटा चिहान उत्खनन भए। उत्खननका क्रममा एउटा विशाल चिहान गाडी फेला पर्यो, जहाँ मानिस र पशुका हाड तथा ठूला माछा र गोहीका अवशेष भेटिए। यसबाट वैज्ञानिक के निष्कर्षमा पुगे भने कुनै बेला सहारा मरुभूमि हराभरा थियो। केही अघिदेखि नै मरुभूमि हुने क्रम सुरु भए पनि झन्डै 2500 ईसापूर्व भने यो ठाउँ पूर्ण रूपमा मरुभूमिमा परिणत भयो। मरुस्थलका डिस्कामा दबिएका अनौठा जीवाश्महरूले भरिएको एरफाउद शहरलाई विश्वको जीवाश्म राजधानी पनि भनिन्छ। सहारामा हजारौं वर्ष पहिले विचरण गर्ने प्राणीहरूका विभिन्न जीवाश्म, पसल र संग्रहालयमा खोज्दै आउने खोजकर्ताहरूको यहाँ ताती लाग्छ। यसै मध्येको एक पसलमा हाम्रो टोली पनि पुगेको थियो। एरफाउदको विशेषता जीवाश्म मात्र होइन, बालुवा र बालुवाकै थुम्काहरू पनि हुन्। शहरबाट केही पर जान साथ जता हेरे उतै बालुवै बालुवा, आँखाले ठम्म्याउन भ्याएसम्म बलौटे पहाडका थुम्काहरू। सुक्खा र निर्जन ढिस्काहरू मध्ये एउटा प्रख्यात गन्तव्य हो एर्ग चेब्बी। हाम्रो गन्तव्य थियो एर्ग चेब्बी भएको क्षेत्र मेयरजौगा। मोरक्कोको दक्षिणतिर एयर चेब्बीको किनारमै अवस्थित सहारा मरुभूमिको गाउँ मेयरजौगामा अरब र बेर्बर समुदायको मिश्रित बसोबास छ। यसको स्थापना एउटा व्यापारिक मार्गका रूपमा गरिएको थियो। टिम्बक्टु अन्य महत्वपूर्ण शहर र बन्दरगाहको लामो यात्राबाट थाकेका यात्रुले विश्राम खातिर उपयुक्त स्थान खोज्दै जाँदा मेयरजौगा स्थापना गरेका हुन्। कालान्तरमा यो बेर्बर जातिको तीर्थ क्षेत्र बन्न पुग्यो। सुरुका दिनहरूमा त्यहाँ ऊँट र टेन्ट बाहेक केही थिएनन्। अहिले यो क्षेत्रमा पर्यटकीय चहल पहलसँगै सुविधा सम्पन्न होटल सञ्चालनमा छन्। ड्युन्स किनारमा अत्याधुनिक त्रिपाल सहितका शिविर केन्द्र छन्। सूर्योदय र सूर्यास्त अवलोकन, ऊँट ट्रेकिङ, एग चेबी ड्युन्समा स्यान्ड बोर्ड, डेजर्ट हाइकिङ, नाइट क्याम्प, ओएसिस, ड्युन्स आसपासको भ्रमण र संगीत समूहको सांस्कृतिक प्रस्तुतिमा रमाउन यो क्षेत्रमा पर्यटकको ओहिरो नै लाग्छ। बलौटे पहाड मुनिको भूमिगत जलले मेयरजौगामा पिउने पानीको अभावपूर्ति गरिरहेको भए पनि पर्यटकीय आवास निर्माण बढेपछि जलस्रोत सुक्न थालेको छ। यो क्षेत्रमा यस्मिना ताल पानीको अस्थायी भण्डार भए पनि धेरै दिन यो टिक्दैन। सन् 1970 यता ड्युन्सका दुवैतर्फका मैदानी क्षेत्रमा आउने नियमित बाढीको क्रम पनि घट्दो छ, जसले गर्दा पशुपन्छी चरणको क्षेत्र पनि करिब करिब समाप्त हुँदैछ।
साँझ 4 बजे 3वटा विशेष खालका ल्यान्ड क्रुजर गाडी मानौ आधुनिक जमानाका ऊँट झै हाम्रो प्रतीक्षा गरिरहेका थिए। हाम्रो समूहका साथीहरूमा कौतूहलता, उत्साह र जिज्ञासाको मिश्रित भाव स्पष्ट झल्किरहेको थियो। मरुभूमिमा हावाको वेगले निर्माण गरेको बालुवाको उच्च सतह निहाल्दै हाम्रो यात्रा अघि बढ्यो, गोधुली साँझको धुलाम्य रेखा पछ्याउँदै। अहो, अनन्तसम्म फैलिएको बन्जर भूमि अनि हावामा सुक्खा धरतीको सुगन्ध लागिरहेको थियो। कानमै आएर बिस्सरी बहेको हावाले कता कता त्यहाँका रहस्यहरू फुसफुसाइरहेका छन्। यस्तो लाग्थ्यो मरुभूमिले हामीलाई स्नेहपूर्वक बोलाइरहेको छ र भनिरहेको छ, प्रिय मानिसहरू, आओ सौन्दर्यमा लडीबुडी गर्न आओ। मरुभूमि छेउ पुग्नु अघि हामी यास्मिन ताल छेउ रोकियौं। सुनौला ढिस्काहरूको बीचमा अवस्थित झिलमिलाउँदो ओएसिस झट्ट हेर्दा अवास्तविक प्रतीत हुन्थ्यो। सहारामा यस्ता 90वटा ओएसिस छन् जसको आकार मौसम अनुसार घटबढ भइरहन्छ। सुक्खा बालुवाले घेरिएको एउटा जल गहना जसको उपस्थिति नै अचम्म पार्ने खालको थियो। जसै हामी तालको किनारमा पुगेर उभियौं, तालमा प्रतिबिम्बित आकाश र मरुभूमिका ढिस्काहरूले अनन्त स्थानको भ्रम सिर्जना गरिरहे। यास्मिना ताल पुग्दा मलाई यस्तो लाग्यो सबैभन्दा निर्जन स्थानमा पनि जीवनले अस्तित्व रक्षा गर्ने र हुर्कने बाटो खोज्दो रहेछ। हाम्रो समूहको कल्याङ मल्याङ पनि मौनतामा बदलियो। यो शान्त क्षण सायद मरुभूमितर्फको यात्रा जारी राख्नु अघि हामीलाई केही क्षण रोकिएर त्यो आत्मसात गर्न प्रकृतिले गरेको आमन्त्रण हो। एर्ग चेब्बिनेर हाम्रो गाडी रोकियो। चारैतिर टाँगिएको कार्पेट झैं विस्तारित सुन्तले सतहले हामीलाई निकै सम्मोहित गर्यो। 30 किलोमिटर लम्बाई र करिब 10 किलोमिटर चौडाई क्षेत्र ओगट्ने एर्ग चेब्बी छेउमै मेर चौगा र हसिला बीच जस्ता गाउँहरू पनि छन्, जहाँ जटिलता र जोखिम बीच जीवनचक्र चलिरहेकै छ। पहेलपुर बालुवाको थुप्राहरूका कारण एर्ग चेब्बी कता कता मंगल ग्रहको सतह जस्तो पनि प्रतीत हुन्छ। सन् 1999 मा निर्मित फिल्म द मम्मी र 2010 मा निर्मित प्रिन्स अफ पर्सियाको छायाङ्कनमा यो भूमि उपयोग गरिएको रहेछ। विश्वकै सबैभन्दा ठूलो र तातो सहारा मरुभूमि एक विरोधाभासको भूमि पनि हो। सुक्खा तैपनि रहस्यले भरपूर, शान्त तर कयौं कथाहरूको गुन्जन जसले शताब्दीौं पुरानो आफ्नो जीवनको कथा भन्छ। सुनाउँछ सहाराले कसरी ऊ घना बलौटे भूमिमा फेरियो, आफ्नै कथा वाचन गर्दै ऊ सुक्खा सुक्खा बाँचिरहेको छ। सहाराले सधैँ साहसी र जिज्ञासु मानिसहरूलाई आकर्षित गर्छ। हामी पुग्नुभन्दा केही साता अघि विक्रम सम्वत 2081 कार्तिकमा सहारा मरुभूमिमा त्यसको मौलिक चरित्रभन्दा भिन्न परिस्थिति देखिएको थियो। पछिल्ला 50 वर्षमा पहिलो पटक सहारामा 2 दिनसम्म भीषण वर्षा भएको थियो र बाढीका कारण 18 जना मानिसको ज्यान गएको थियो। मोरक्कोको राजधानी रबात भन्दा 450 किलोमिटर पर अवस्थित टागोनाइट गाउँमा 24 घण्टामा 100 मिलिलिटर पानी पर्यो। त्यो घटनाले सबै आश्चर्यमा परे। सन् 1925 मै सुकिसकेको इरिकी तालमा पानी भरिएको थियो। यसबाट स्थानीय किसानहरूले निकै ठूलो राहत पाएका थिए। यसअघि पनि सहारा मरुभूमिमा सन् 1974 मा भारी वर्षाका कारण बाढी आएको थियो। आँखामा आशा र उत्सुकता भरिएका केही ऊँट चालक हाम्रो नजिक आए अनि सुफत मूल्यमै बलौटे पहाडतिर घुमाउन लैजाने प्रस्ताव राखे। उनीहरूको त्यो उत्साहले सुदूर क्षेत्रमा जीविका चलाउने पर्यटनको महत्त्व झल्काइरहेको थियो। हाम्रो समूहका सदस्य रोबी र उनकी पत्नी हेइकेले ऊँटमा सवार हुने निधो गरे। ऊँटमा उनीहरू चढ्न त चढे, तर हल्लिँदै हिँड्ने प्राणीमा बसेर सन्तुलन कायम गर्ने उनीहरूको कोसिस भने हेर्न लायक थियो। उनीहरूको हाँसोले परिवेशमा थप रौनक छाएको थियो। बिन्दिता, म र हाम्रो दलका अन्य सदस्यले चाहिँ पैदलै यात्रा गर्ने विकल्प रोज्यौं। हामी आफ्ना पैताला मुनि नरम बालुवाको स्पर्श अनुभव गर्न चाहन्थ्यौं, जसबाट सहाराको बालुवासँग एकाकार हुन सकौं। नभन्दै बालुवामा पहिलो कदम जादुमय थियो। हामीले जुन असहज क्षेत्रको कल्पना गरेका थियौं त्यस्तो केही पनि त्यहाँ थिएन। प्रत्येक कदम बालुवामा गाड्दै धीमा यात्रामा हामी अघि बढ्दै गयौं। हाम्रा चारैतर्फका बलौटे ढिस्काहरू जीवन्त लागिरहेका थिए। हावाको झोक्काले ती निरन्तर परिवर्तित भइरहे झैं भान हुन्थ्यो। विश्वका कुना कुनाबाट आएका यात्री त्यस दिन त्यहाँ एकत्रित भएका थिए। अब हामी एर्ग चेब्बीको शिखरतर्फ लम्कियौं। उक्लिन उति सहज थिएन। पैताला मुनि मुलायम बालुवा रेशम झैं महसुस हुन्थ्यो, तर हरेक कदमसँगै त्यो भासिन्थ्यो र उक्लन कठिन हुन्थ्यो।
त्यो हाम्रो शारीरिक क्षमता र संकल्प दुवैको परीक्षा थियो। टाकुरामा पुगेपछि जुन दृश्य देखियो त्यो अद्वितीय र अनुपम थियो। हरेक दिशामा अन्तहीन रूपमा फैलिएका बालुवाका उच्च थुम्काहरू थिए अनि तिनका लहरेदार आकृतिमा चम्किरहेका थिए सुनौला र लालिमा युक्त किरण। त्यो बिल्कुल विस्मयको क्षण थियो जसले आसपासको दुनियाँसँग अति गहिरो गरी जोडिएको महसुस गराउँथ्यो। यस्तो लाग्थ्यो मरुभूमिले श्वास लिइरहेको छ र उसको मौनता एउटा गहिरो सिम्फोनी हो। अब पालो थियो सूर्यास्त दर्शनको। सूर्यको अवतरण नै हाम्रो यात्राको चरमोत्कर्ष थियो। हेर्दा हेर्दै क्षितिज बल्दो सुन्तले, हल्का गुलाबी र गहिरो बैजनी रङको प्यालेटमा बदलियो। रङहरूले लेपित र चित्रित उज्जवल आकाश कुनै महान चित्रकारले प्राकृतिक क्यानभासमा कोरेको चित्रभन्दा उन्नत थियो। चुच्चे धारदार सतहमा छायाहरूले निमेषभर नृत्य गर्दा क्षणभङ्गुर ढाँचा सृजित भयो। त्यो अतीतमा कसैले गरेको खासखुस चाहिँ लाग्थ्यो। आकाश, रङ र प्रकाशको अकल्पनीय त्यो बान्की देख्दा को खुसी नहोला। हामी त्यसको अपवाद थिएनौं। मन बेहद खुसीको रङले पोतियो। पूर्वी क्षितिजको त्यो भव्य लालिमा र सूर्यको रक्तिम किरण, म त्यो सम्मोहनले यसरी तानिएछु केही समय त्यही दृश्यमा लीन भइरहे। वातावरणमा लामो सन्नाटा छाइरह्यो। हामी मौन यात्रीहरू त्यो दृश्यको साक्षी थियौं। हामीले सूर्य हेरिरह्यौं। सूर्य तल तल डुबिरहेको थियो र आफ्नो पछाडि गोधुलीमा हराएको सुन्दर संसार छोडिरहेको थियो। मोहम्मदले पर अल्जेरियाई सीमातर्फ इशारा गरे। एउटा नजानिदो रेखा जो मन्द प्रकाशमा धुमिल भइरहेको थियो। हामी उभिएको स्थानभन्दा तल टेन्टहरूको झिलिमिली प्रकाशले मरुभूमिसँग गहिरो गरी जोडिएको जीवनको संकेत दिइरहेको थियो। केही पर तुआरेक्सका घरहरू देखिए। तुआरेक्स अर्थात् मरुभूमिमा ठूलै समूहमा जनावरसँग यात्रा गर्ने घुमन्ते आदिवासी। झुप्रा जस्ता देखिने ती घरहरू शताब्दीौंदेखि कठोर वातावरणमा पनि मानवता फस्टाउन सक्ने क्षमताको जीवन्त प्रमाण थिए। जसै सूर्य क्षितिज मुन्तिर डुब्यो र बलौटे ढिस्काहरू धुमिल हुँदै गए, मरुभूमिको सौन्दर्यले हामीलाई जीवनभरिको अद्भुत उपहारका रूपमा एक अविस्मरणीय क्षण दिएर गयो। हामी एयरफाउतर्फ फर्कियौं। रातिको आकाश खुलेको थियो। शहरको झिलिमिली प्रकाश भन्दा ताराहरूको भिन्न चमक सहाराले हामीलाई फेरि आउन आह्वान गरे चाहिँ लाग्यो। हाम्रो यात्रा छोटो थियो तर यसको सम्झना भने चिरकालीन हुनेछ। यो केवल एक यात्रा थिएन, प्रकृतिका अनेक शाश्वत सत्यसँग हाम्रो सान्निध्य पनि थियो। त्यो यात्राको चरमोत्कर्ष सूर्यास्त नै भयो। सूर्यास्तका बेला पारी देखिने पहाड पहेँलपुर थिए। लाग्थ्यो हामीहरू सुनका पहाडहरू नियालिरहेका छौं। बलौटे रातो बालुवामा प्रकाश परावर्तन भएर मलाई सुनको देशमा आएको भान भयो। जमिनको बालुवा यसै पनि रातो रातो थियो। त्यसमा सूर्यास्तको आवा पर्दा स्वर्णिम अनुभूत भयो। नेपालका हिमालदेखि अन्टार्कटिकालाई चाँदी देखेका मेरा आँखाले सहारा मरुभूमिमा सुन देखे। असलमा आकस्मिकै गरिएको एक सपना जस्तो अनायास र अचानकै भएको यात्राले लामो प्रभाव छोडी गयो। त्यो सूर्यास्त सुन्दरताको वर्णन गर्ने शब्दहरू मसँग छैन। यो थियो जीवा लामिछानेले लेख्नु भएको सहारामा सूर्यास्त।